जब मान्छेले जे सोचे त्यो पाउन थाल्छ, संसारमा उसको लागि त्योभन्दा खतरनाक चिज अरू केही पनि हुन सक्दैन, किनकि मान्छेको लोभ लालच जति पायो उत्ति बढ्ने गर्छ र यो त सांसारिक नियम नै हो। यदि हामीले केही पाउँछौँ भने त्यसको सट्टा केही गुमाउनु पनि पर्छ। आज म यो भिडियोमा अन्डरवुमन 84 को बारेमा कुरा गर्नेछु, जसको स्टोरी यही भनाइसँग मेल खान्छ। फिल्मको सुरुवात डायनाको फ्ल्यासब्याक सिनबाट हुन्छ। बच्ची डायनाले मास्कारामा हुने रेसमा भाग लिएको छ र ऊ चाहिँ अरू एडल्ट कम्पिटिटरभन्दा अगाडि हुन्छ। यो सिन हेरेर भन्न सकिन्छ कि यो गेम डायनाले ट्रेनिङ लिने पर्मिसन पाएको केही वर्षपछि हुँदैछ। गेमको एउटा पोइन्टमा आएर डायना घोडाबाट खस्छे र रेस जित्ने चक्करमा ऊ चाहिँ सर्टकट बाटोबाट दौडिन थाल्छे। डायनाले फिनिस लाइन क्रस गर्नै लाग्दा उसको आन्टी एन्टिओपीले उसलाई रोकेर रेसबाटै डिस्क्वालिफाई गरिदिन्छे। झ्वाट्ट हेर्दा यो सिन फिल्ममा किन छ जस्तो लाग्छ, तर यो सिनले यो पुरै फिल्मको थेम क्यारी गरेको छ। डायनाले यो गेममा एउटा लेसन पाउँछ, जित्नुभन्दा ठुलो कुरा हामीले त्यो जितको लागि रोजेको बाटो हुन्छ। छलकपट र सर्टकटबाट झट्ट हेर्दा हामीले केही पाए जस्तो लाग्छ, जितिरहे जस्तो लाग्छ, तर अन्त्यमा गएर हामीले जे पायौँ त्योभन्दा अझ ठुलो चिज गुमाउनु पर्ने हुन्छ। यसले फिल्ममा भएको ड्रिमस्टोन र म्याक्सवेल लर्डको कहानी भन्छ। ड्रिमस्टोन एउटा यस्तो अब्जेक्ट हो जसले यसलाई छोएर मागेको एउटा इच्छा पुरा गरिदिन्छ। ड्रिमस्टोनलाई यसको पार डायनाको लास्ट अफ ट्रुथको ठिक उल्टो छलकपट र धोकाबाट मिलेको हुन्छ। त्यसैले यसले एउटा इच्छा त पुरा गरिदिन्छ, तर त्यसको बदलामा उनीहरूबाट अर्को केही चिज लैजान्छ। यसको सिम्पल उदाहरणका लागि हामी त्यो केटालाई पनि देख्न सक्छौँ जसले मजाक मजाकमा कफी मागेको थियो। उसले कफी त पाउँछ, तर त्यो कफीको पहिलो सिपमै उसको मुख पनि पोल्छ। फ्ल्यासब्याक पछि फिल्मको बाँकी कहानी 1984 सुरु हुन्छ। फिल्मको दोस्रो ओपनिङ सिनमै थाहा हुन्छ कि डायनाले आफ्नो आइडेन्टिटी लुकाउँदै अरूको हेल्प गरिरहेको हुन्छ। मलमा उसले एउटा चोरी रोक्दा सिसी क्यामेरा त फोड्छे, तर त्यहाँ भएको मान्छेसँग फेस लुकाउने, त्यही भएर सायद एकदमै फुल प्रुफ लजिक त नहोला। तर हामीले यो कुरा चाहिँ बुझ्न सक्छौँ कि ब्रुसले अहिलेसम्म डायनाको बारेमा किन थाहा पाएको थिएन, किनकि डायना सकेसम्म आफ्नो लो प्रोफाइल राखेर अरूको हेल्प गरिरहेको थिए। स्टिभको मृत्युपछि डायनाले आफ्नो लाइफ उसको यादमा एक्लै बिताइरहेको हुन्छ। उसले कहिलेकाहीँ आफ्नो पुरानो टिमलाई भेट्ने गरे भए नि अब हेर्दा चाहिँ लाग्छ त्यो टिमका धेरै मेम्बर मरिसके। डायनाको टेबलमा हामी होलोकस्टबाट जुसलाई छुटाउँदै गरेको चिफ र इटरसँगको बोटिङ गरेको फोटो पनि देख्छौँ। डायनाले अझै पनि स्टिभलाई भुलाउन सकेका छैन, त्यही भएर ऊ आफ्नो टाइम एक्लै स्टिभको यादमा बिताउने गर्छे। तर फिल्ममा जब अर्को मेन क्यारेक्टर डाक्टर बारबराको एन्टी हुन्छ, उनीहरू छिट्टै साथी भन्छन्। डायनासँग भेटेपछि बारबरा उसको पर्सनालिटी, लुक र कन्फिडेन्स देखेर एकदमै इम्प्रेस हुन्छ। अफिसमा हाइस्टको सामान चेक गर्दै गर्दा उनीहरूले एउटा ड्रिमस्टोन भेटाउँछन् र दुइटैले विस माग्छन्। डायनाले मजाक गरेर स्टिभलाई माग्छ भने बारबराले डायना जस्तै बन्ने इच्छा राख्छ। तर उसले के थाहा, उसले डायनाको लाइफस्टाइलसँगै अन्डरवुमनको पावर पनि माग्दैछ। उनीहरूलाई ड्रिमस्टोनमा विश्वासै थिएन, त्यही भएर उनीहरूले मजाक गरेर यो इच्छा मागिरह हुन्छन्। अब डायनाको विश अनुसार स्टिभ अर्कै मान्छेको शरीरमा फिर्ता आउँछ। स्टिभको आत्मा मात्रै फिर्ता आएको भए नि डायनाले त्यो अर्को केटामा स्टिभलाई नै देख्छ। ड्रिमस्टोनले डायनाले स्टिभ त फिर्ता दिन्छ, तर त्यसको बदलामा डायनाले आफ्नो पावर बिस्तारै गुमाइरहेको हुन्छ। तर यो कुरा उसले थाहा हुँदैन। उता बारबराले भने अन्डरवुमनको पावर पाएर त्यसको बदलामा ऊभित्र भएको दया माया र ह्युम्यानिटीको भावना गुमाउँछ। फिल्मको मेन भिलेन म्याक्सवेल लर्डको रोल पेड्रो पास्कलले निभाएको छ। फिल्ममा म्याक्सवेललाई एउटा बिलिनियर बन्न चाहने बिजनेसम्यान र एउटा फेमस टिभी पर्सनालिटीको रूपमा देखाइएको छ, तर वास्तवमा ऊ चाहिँ एउटा धोकेबाज हुन्छ, कनम्यान। म्याक्सवेल ओइल टाइकुन हो र उसले झुट बोलेर आफ्नो बिजनेसमा अरूलाई इन्भेस्ट गर्न लगाएको थियो, तर अब बिस्तारै उसको झुट बाहिर आउन थाल्छ। म्याक्सवेलको इन्भेस्टरले उसको बिजनेसबाट एक एक गरी आफ्नो हात निकाल्दैछन् र अब उसको बिजनेस डुब्नै लागेको छ। त्यही भएर उसले आफ्नो बिजनेस बचाउनलाई ड्रिमस्टोनको खोजी गरिरहेको थियो। जब उसले थाहा पाउँछ ड्रिमस्टोन बारबराको अफिसमा छ, उसले बारबरालाई आफ्नो मायाजालमा फसाएर ड्रिमस्टोनलाई चोर्छ। म्याक्सवेलले कहिले पनि आफ्नो बाउको माया पाएन र सबैले उसलाई लुजर सोच्थे, त्यही भएर म्याक्सवेल पैसा र पावरको भोको हुन्छ, किनकि ऊ चाहन्न उसको छोराले पनि उसलाई लुजर सोचोस्। आफ्नो छोराको लागि प्राउड फिल गराउने चक्करमा म्याक्सवेलले जसरी नै पैसा र पावर कमाउन चाहन्छ। फिल्ममा म्याक्सवेलको रोललाई त्यति छेडछाड नगरी कमिक अनुसार नै देखाइएको छ, र वास्तवमा भन्नुपर्दा अरू मुभीभन्दा यो मुभी एकदमै धेरै कमिक एक्युरेट पनि छ। म्याक्सवेलले एउटा स्पेसल विस मागेर आफै ड्रिमस्टोन बन्छ र ऊ जो जोसँग भेट्छ उसको एउटा एउटा विस पुरा गरिदिन्छ, तर उसले त्यो विसको बदलामा उनीहरूको सम्पत्ति र पावर लिन थाल्छ। उता डायना भने स्टिभसँग भुलिरहेको हुन्छ। पहिलो फिल्ममा डायनालाई बाहिरी दुनियाँको बारेमा केही थाहा थिएन, अब योपल्ट चाहिँ स्टिभलाई थाहा हुँदैन। त्यही भएर पहिलो फिल्ममा जस्तै ट्रेन र कपडावाला सिन हामी यो फिल्ममा पनि देख्न सक्छौँ, तर यसमा डायनालाई स्टिभले रिप्लेस गरेको छ। स्टिभसँग केही टाइम बिताएपछि डायनालाई बल्ल ड्रिमस्टोनको याद आउँछ, र जब ऊ ड्रिमस्टोन लिनलाई बारबरा कहाँ जान्छ अनि थाहा पाउँछ ड्रिमस्टोन त म्याक्सवेलले लगिसक्यो। स्टिभ र डायना ड्रिमस्टोन लिन म्याक्सवेलको अफिसमा जान्छन्, तर त्यति बेलासम्म म्याक्सवेल इजिप्ट गइसकेका हुन्छ।
डायना र स्टीभ इजिप्ट जानलाई म्युजियमबाट एउटा प्लेन चोर्छन् र रेडारबाट बस्नलाई डायनाले प्लेनलाई इन्भिजिबल गरिदिन्छे। डायनालाई यो म्याजिक उसको बाउ जिजसले सिकाएको थियो। जिजसले यही म्याजिक युज गरेर मास्केरालाई इन्भिजिबल गराएको हुन्छ। तर डायनाले बच्चैमा एकपल्ट मात्र यो म्याजिकको युज गरेका थिए। उसले बच्चैमा आफ्नो एउटा फेभरेट कपमा यो म्याजिकको युज गरेका हुन्छ, जसले गर्दा उसको कप गायब हुन्छ अनि उसले त्यो कपै हराए। त्यसपछि डायनाले यो म्याजिकको युजै गरेका थिए नि। डायना र स्टिभ इजिप्ट आएपछि त्यहाँ उनीहरूको फाइट म्याक्सवेलको आर्मीसँग हुन्छ। यो फाइट उनीहरूले हार्छन् र यही फाइटबाट डायनाले रियलाइज गर्छ कि उसको पावर कम भइरहेछ। अब बल्ल डायनाले थाहा पाउँछ उसले स्टिभको बदलामा आफ्नो पावर गुमाइरहेछ। डायना र स्टिभ गएर एउटा मायन एक्सपर्टलाई भेट्छन् अनि बल्ल ड्रिम स्टोनको पुरै असलियत थाहा पाउँछन्। इतिहासमा ड्रिम स्टोनले गर्दा कैयौँ सभ्यताको पतन भएको थियो अरे, र अब यो फेरि हुनबाट रोक्नलाई उनीहरूसँग दुईवटा अप्सन छ, या त ड्रिम स्टोनको नाश गर्ने या फेरि आफूले मागेको विस फिर्ता लिने। ड्रिम स्टोनलाई नाश गर्नु भनेको म्याक्सवेललाई मार्नुपर्छ। अब आफ्नो विस फिर्ता माग्दा उसले स्टिभलाई पनि गुमाउँछ, त्यही भएर डायना धर्म सङ्कटमा फँसिरह हुन्छ। डायनाले अब स्टिभ र म्याक्सवेल दुवैलाई बचाउने एउटा आइडिया खोज्नतिर लाग्छ। उता म्याक्सवेल भने धनाधन अरूको विस पुरा गर्दै अमेरिकाको प्रेसिडेन्ट कहाँ पुग्छ र उसले दिएको न्युक्लियर वेपनको बदलामा उसको पावर र अथोरिटी लिन्छ। म्याक्सवेलले अरूको विस पुरा गरे बापत बदलामा उनीहरूको धन सम्पत्ति र पावर पोजिसन त लिइरहेको थियो, तर उसले आफूले मागेको विसको बदलामा चाहिँ ड्रिम स्टोनले उसको हेल्थ लिएको हुन्छ। हेल्थ बिग्रिरहेको म्याक्सवेलले अझ बढी पावरको लोभमा छिटोभन्दा छिटो धेरै मान्छेको विस पुरा गर्न चाहन्छ। युएस प्रेसिडेन्टको अथोरिटी पाएपछि उसले उनीहरूको एउटा सिक्रेट ब्रोडकास्ट सिस्टमको बारेमा थाहा पाउँछ, जहाँबाट ऊ एकैपल्टमा पुरै दुनियाँसँग कनेक्ट हुन सक्छ। यो थाहा पाएपछि म्याक्सवेल त्यो ब्रोडकास्ट सिस्टम भएको ठाउँमा जान चाहन्छ, तर उसलाई रोक्न स्टिभ र डायना व्हाइट हाउस आइपुग्छन्। बार्बराले भर्खर पाएको लाइफस्टाइल र पावर गुमाउन चाहन्ने, त्यही भएर उसले डायना र स्टिभलाई रोकेर म्याक्सवेललाई त्यहाँदेखि भगाइदिन्छ। म्याक्सवेलले अहिलेसम्म धेरैको विस ग्यारेन्ट गरिसकेका थियो, जसले गर्दा विश्वमा अराजकता फैलिन्छ। अब थुप्रै देशहरू अस्थिर भएर एकअर्काको विरुद्धमा वार डिक्लेयर गरिदिन थाल्छन्। यसले गर्दाखेरि पुरै विश्वमा उथलपुथल मचिन्छ। जब स्टिभले यो देख्छ उसले डायनालाई आफ्नो विस फिर्ता लिन भन्छ। डायना र स्टिभ बिचको एउटा इमोसनल मोमेन्टपछि डायनाले आफ्नो विस फिर्ता लिन्छ अनि पुरानोवाला अन्डरवुमेन बन्छ। स्टिभको यादमा डायनाले उड्न पनि सिक्छ र अब हामी फुल्ली कमिक बुक भर्जनवाला अन्डरवुमेनलाई देख्छौँ। उसले एस्टेरियाको गोल्डन आर्मर लगाएर म्याक्सवेललाई रोक्न निस्किन्छ। उता बार्बराले म्याक्सवेलसँग ब्रोकास सिस्टमतिर जाँदै गर्दा अर्को विस माग्छ अनि एपेक्स प्रेडेटर बन्छ। ब्रोकास सुरु गरेपछि म्याक्सवेलले पृथ्वीका सबै मान्छेको इच्छा पुरा गर्न थाल्छ र बदलामा उनीहरूको हेल्थ र लाइफ फोर्स लिएर हुन्छ। सबैको विस पुरा गर्दा अवस्था झनै बिग्रिन्छ र अब विश्वमा न्युक्लियर वार हुन थाल्छ। म्याक्सवेललाई रोक्न आकी डायनाको लडाइँ पहिले चिता यानि कि बार्बरासँग हुन्छ र उसलाई इलेक्ट्रिक सक दिएर बेहोस गरेपछि ऊ म्याक्सवेल कहाँ जान्छ। म्याक्सवेल यति बेला ड्रिम स्टोनको पावरमा डुबेको हुन्छ। उसले डायनालाई यदि तैँले चाहन्छस् भने म फेरि स्टिभलाई फिर्ता ल्याइदिन्छु, त उसँग हाँसी खुसी जीवन बिताउन सक्छस् भन्छ। तर डायनाले अब सबै कुरा बुझिसकेका हुन्छ। डायनाले स्टिभलाई आफूभन्दा धेरै माया गर्छ, तर अब उसले यो कुरा पनि एक्सेप्ट गरिसके कि स्टिभ मरिसक्यो। हरेक कुराको एउटा मूल्य हुन्छ। अब डायना स्टिभको लागि त्यो मूल्य तिर्न तयार छैन। उसले आफ्नो लास्ट अफ ट्रुथलाई म्याक्सवेलको खुट्टामा बाँधेर पुरै दुनियाँलाई ड्रिम स्टोनको बारेमा भन्छ अनि उनीहरूलाई आफ्नो विसलाई फिर्ता लिन भन्छ। यो पलमा हामी म्याक्सवेलको ब्याक स्टोरी पनि देख्छौँ। डायनाले उसलाई पुरै विश्वको हालत देखाउँछ र आफ्नो ब्याक स्टोरी रिलिभ गरेको म्याक्सवेलले जब थाहा पाउँछ पुरै दुनियाँसँग उसको छोरो पनि खतरामा छ, उसले आफ्नो यथार्थलाई एक्सेप्ट गरी आफ्नो विस फिर्ता लिन्छ। म्याक्सवेलको खुट्टा लास्ट अफ ट्रुथमा बाँधिएको थियो, त्यसले गर्दाखेरि ब्रोडकास्टबाट सारा संसारले ड्रिम स्टोन र यसले दिने धोकाको बारेमा थाहा पाउँछन्। ब्रोडकास्टको माध्यमबाट सारा संसारमा ट्रुथको म्यासेज फैलिन्छ र सबले आफ्नो रियालिटीलाई एक्सेप्ट गरी उइसलाई फिर्ता लिन थाल्छन्। अब फेरि टाइम रिभर्समा गए जसरी सबै कुराहरू ठिक हुन्छ। म्याक्सवेल दौडिँदै आफ्नो छोरा कहाँ आउँछ र आफूले गल्ती गरेको एक्सेप्ट गर्छ। उसले भन्छ म लुजरै भए पनि तैँले मेरो माया पाउनलाई कुनै क्विजको सहारा लिनुपर्ने छैन। बाउछोराको इमोसनल सिनपछि फिल्मको लास्ट सिन क्रिसमस डेका दिन आउँछ। स्टिभको मायामा वर्षौँसम्म एक्लिएर बसेकी डायना अन्तत अब रमाउन सिक्दैछ। डायनाको भेट त्यही इन्जिनियरसँग हुन्छ जसको भित्र स्टिभको आत्मा आएको थियो, तर अब स्टिभ गइसकेपछि त्यो इन्जिनियरलाई डायनाको बारेमा केही पनि याद हुन्न। दुवैले एकअर्कालाई कम्प्लिमेन्ट दिन्छन् र क्रिसमस डेका दिन आकाशमा हेरेर आनन्द लिइरहेको टाइममा मुभीको एन्ड हुन्छ। कमिक बुक बेस्ट मुभी भएको हुनाले हामीलाई थाहा छ कि अझै एउटा एन्ड क्रेडिट सिन त आउनै बाँकी छ। यसको एन्ड क्रेडिट सिनमा हामी एस्टेरियाको रोल निभाउँदै गरेकी लिन्डा कार्टरलाई देख्छौँ। फिल्ममा भनेअनुसार एस्टेरियालाई अमेजनका मान्छेले लास्ट टाइम ह्युमन आर्मीलाई रोक्दै गरेको बेला देखाएको थिए। जब जुसले मास्केरिया बनाएको थियो, एस्टेरियाले एक्लै पुरै ह्युमन आर्मीलाई रोकेर बाँकी अमेजनियनलाई मास्केरिया पठाएको थिए। डायनालाई सधैँ लागेको हुन्छ एस्टेरिया अझै जिउँदैछ र आफ्नो लो प्रोफाइल बनाएर सिभिलियन बिच बसिरहन्छ। अब यो कुरा पनि कन्फर्म भयो कि ऊ अझै जिउँदैछ।
मेरो पर्सनल ओपिनियनको कुरा गर्दाखेरि मलाई यो मुभी एभरेज लाग्यो। फिल्ममा पहिलो फिल्मको भन्दा राम्रो म्यासेज भयो भने ड्रिमस्टोनको स्टोरी अलि न्यारो फिल हुन्छ। स्टिभ र डायनालाई फेरि सँगै देख्न पाउनु कुनै फ्यान्टी रेटभन्दा कम थिएन, तर फिल्ममा उनीहरूको स्टोरी र क्यारेक्टर डेभलपमेन्ट यति सोलो हुन्छ कि लाग्छ हामी कुनै टिभी सो हेरिरहेछौँ। ओभरअल फिल्म इन्टरटेनिङ छ। मलाई यो फिल्ममा सबभन्दा मन परेको कुरा यो कमिकमा एक्युरेट छ, तर यो मुभीले ब्याटम्यान भर्सेस सुपरम्यान र जस्टिस लिगमा जुन हिसाबले डायनाको पछिल्लो 100 वर्षको कहानीलाई डेभलप गरेको थियो। 100 years ago I walked away from mankind. From a century of horrors. त्यसले अलिकति बिगारिदिन्छ, त्यही भएर यो फिल्ममा अलिकति केही लुपहोल पनि छ। तपाईँलाई फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र यदि भिडियो मन पऱ्यो भनेपछि लाइक र सब्सक्राइब गर्नुहोला। म यस्तै टाइपको अर्को भिडियो पनि लिएर आउनेछु।